नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकवृन्द विभिन्न क्षेत्रका महिला पात्रहरूसँग कुराकानी गर्ने क्रममा आज हामी अधिकारकर्मी मुस्कान खातुनसँग कुराकानी गर्न गइरहेका छौँ मुस्कानको जिन्दगीका अघिल्ला पानाहरू फर्काएर हेर्ने हो भने उहाँ तेजाब आक्रमणमा पर्नुभएको थियो र तेजाब आक्रमणमा परिसके पछाडि आफूलाई कमजोर बनाएर बस्नु भएन उहाँले त्यही कुरालाई नै आफूलाई शक्तिको रूपमा विकसित गर्दै आत्मविश्वासी बन्दै आफू जस्तै अरूहरूका लागि पनि जनचेतना फैलाउने काममा र अधिकार दिलाउने काममा सक्रिय भएर अगाडि बढ्नुभएको छ उहाँको अधिकारकर्मीको रूपमा पछिल्ला दिनहरू कस्ता रहे र हिजोको विगत कस्तो थियो यो बारेमा फोकस रहेर आज हामी कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् आजका अतिथि अधिकारकर्मी मुस्कान खातुनलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ मुस्कानजी धेरै धन्यवाद हजुर अधिकारकर्मीका रूपमा अगाडि बढिरहनु भएको छ यो अधिकारकर्मीको परिचय पाउनुभन्दा अगाडि यहाँ एउटा अकल्पनीय घटना होइन दुर्घटनाबाट चाहिँ गुज्रनुभयो अलिकति विगत सम्झौँ न कसरी त्यो घटना हुन पुगेको थियो सर्वप्रथम त सम्पूर्णलाई अस्सलाम वालेकुम नमस्ते सो यो घटना चाहिँ 2076 साल भादु 20 गते भएको हो म चाहिँ स्कुल जाने क्रममा चाहिँ दुईजना व्यक्तिले तेजाब लिएर उभिरहेको थियो त्यो तेजाब चाहिँ मलाई पानी हो भनेर जबरजस्ती खुवाउनु लागेको थियो अनि मैले नखान मान्दाखेरि चाहिँ म माथि अट्याक गर्यो अनि त्यो अट्याक चाहिँ मेरो वान साइड फेस नेक अनि चेस्ट अनि बोथ ह्यान्डमा चाहिँ लायो यो शारीरिक पीडा त्यो बेलाको होइन कस्तो महसुस गर्नुभएको थियो हुन त अब तितो विगत नकोट्याउनु भन्छन् र पनि आजको वर्तमानमा हिजोको विगतलाई केही कुराहरू कस्तो महसुस भएको थियो तपाईँलाई त्यो बेलामा घर परिवारको सपोर्ट होइन अस्पताल जाँदासम्मका यहाँका क्रियाकलापहरू यहाँको एउटा दिमागमा चलेका मनोवेगहरू चाहिँ कस्ता थिए त्यस बेला चाहिँ अब जब मलाई त्यो एसिड लागिसक्दाखेरि चाहिँ मलाई कस्तो महसुस भएको थियो भने चाहिँ म माथि त्यो तातो पानी हुन्छ नि त्यो तातो पानी हो भनेर जस्तो महसुस भएको थियो कि किनकि अनि पोल्दा चाहिँ यति धेरै पोल्थ्यो कि कसैले जिउँदो जला जस्तै महसुस भएको थियो कि तर आफूले हेर्दाखेरि चाहिँ पुरै आगो पनि जस्तो नहेर्ने होइन तर पोल्न चाहिँ अत्यन्तै पोल्ने अनि मैले चाहिँ आफ्नो हातहरू हेर्न थालेँ अनि मेरो हातहरू हेर्दाखेरि चाहिँ त्यस बेला एकदमै बडी ब्ल्याक डार्क भइसकेको थियो कि अनि त्यो ब्ल्याक डार्क मैले हटाउन खोज्दाखेरि चाहिँ मेरो मासुहरू नै थलतली खस्न थाल्यो अनि त्यो पीडा चाहिँ मैले नसहन सकेर चाहिँ आफ्नो बाबाको नम्बर दिएर त्यस बेला मर्निङको टाइम थियो धेरै व्यक्ति पनि हुनुहुन्न थियो अनि बाबाको नम्बर सेयर गरेर अनि म त्यहीँ बेहोस भएँ कि अनि अब जब मैले आफ्नो आँखा खोलेँ आफ्नो शरीरलाई आफ्नो जिउलाई चाहिँ मैले एउटा अस्पतालको बेडमा पाएँ कि म किन अस्पतालको बेडमा आएको भन्ने त्यस बेला पनि मलाई थाहा थिएन किनकि त्यस बेला म ओन्ली 14 इयर्सको उमेर थियो अनि 14 वर्षको उमेरमा त्यो तेजाब भन्ने के हो पनि मलाई शब्द पनि थाहा थिएन कि हामीले ओन्ली एसिड भनेको 9-10 क्लासमा साइन्स बुकमा पढेको हुन्छौँ त्यो एउटा जस्ट अ केमिकल भनेर भन्नुहुन्छ होइन त्यति मात्रै मलाई थाहा थियो कि त्यो बाहेक चाहिँ एसिडले कस्तो हानिकारक गर्छ एसिड भन्ने के हो भन्ने चाहिँ पुरै कुरा थाहा थिएन अनि त्यस बेला चाहिँ अब हस्पिटलको बेडमा हुँदाखेरि मैले आफ्नो हातहरू पुरै ब्ल्याक ब्ल्याक हेरेँ अनि बाबा मम्मीलाई सोधेँ मम्मी बाबा मेरो हात जस्तै फेस नै ब्ल्याक डार्क भइसक्यो हो भनेर सोधेँ कि अनि त्यस बेला चाहिँ बाबा मम्मीले होइन तिम्रो फेस त एकदमै राम्रो छ पहिला जस्तै छ फेस हात मात्रै तिम्रो ब्ल्याक डार्क भयो हो त्यसको लागि पिर नमान हामीले चाहिँ तिमीलाई जसरी भए पनि अपरेसनहरू ट्रिटमेन्टहरू गराएर चाहिँ ठिक पार्छौँ भनेर भन्नुभयो कि अनि मलाई चाहिँ एउटा कुराले के सताइरहेको थियो भने त्यस बेला चाहिँ हाम्रो फ्यामिली कन्डिसन होइन फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै नराम्रै थियो कि अनि मेरो बाबाले कसरी मेरो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ मलाई सताइरह्यो कि अनि बाबालाई पनि मैले त्यो पनि क्वेसन गरेँ अनि बाबाले चाहिँ तिमी पिर नमान तिमी जस्ट एउटा के सोच भने अब म निको हुन्छु भनेर सोच हाम्रो जिम्मेवारी हो तिम्रो उपचार कहाँबाट गराउने कसरी गराउने भनेर चाहिँ त्यस बेला मलाई एकदमै हौसला मोटिभेट प्रदान गर्नुभएको थियो बाबा मम्मीले यो ट्रिटमेन्ट होइन अब अलिकति फुल्ली रिकभर हुन चाहिँ कति समय लाग्यो यहाँलाई म चाहिँ अब वीरगन्जको नारायणी हस्पिटलमा लग्नु भयो त्यहाँ चाहिँ मेरो उपचार सम्भव भएन त्यहाँ रिफर कितिपुर काठमाडौँ केतिपुर हस्पिटलमा गरिदिनु भयो म लगभग फर्स्ट टाइममा 3 मन्थससम्म
बेडमै थिएँ होइन, त्यहाँबाट ओल्लिन पनि नसक्ने अवस्था थियो। म थ्री मन्थसम्म चाहिँ हस्पिटलमै बस्नु पऱ्यो, मेरो कति धेरै अपरेसनहरू पनि भयो, अनि त्यसपछि फेरि म डिस्चार्ज भएँ, अनि फेरि म दुई तिन महिना फेरि अस्पतालमा, एक महिनापछि फेरि अस्पतालमा बस्नु परेको छ। यसरी चाहिँ हाम्रो लगभग अपरेसनहरू भइरह हुन्छ, हप्ताको वान विक या टु विकमा पनि हामीलाई हस्पिटल जानै पर्छ कि, फिजियोथेरापीहरूको लागि, अनि अब भनौँ न औषधिहरू हुन्छ नि जुन हाम्रो मलमहरू हुन्छ, एक्सर्साइज गर्ने मलमहरू भयो होइन, अब घाममा हिँड्ने प्रोटेक्ट गर्ने क्रिमहरू सबै हामीले युज गर्नै पर्छ कि। एक दिनमा एक्सर्साइज त हामीले चार पाँच पटक गर्नै पर्छ, किनकि यो बर्न भनेको यस्तो हो भने चाहिँ हामीले यदि एक्सर्साइज गरेनौँ भने त्यो चाहिँ छालहरू खुम्चेर जान्छ कि, अनि झनै खुम्चिँदा झनै खुम्चेर गयो भने अझ बढी अपरेसन गर्नुपर्ने अवस्था हुन्छ कि। त्यही भएर जति एक्सर्साइज गर्यो त्यति नै हामीले अपरेसनबाट चाहिँ बच्ने हो। तर पनि मेरो चाहिँ केसमा चाहिँ डक्टरले अझ तिम्रो अपरेसन चाहिँ 10-15 वर्षमा चाहिँ अझै चल्छ भनेर भन्नुभएको छ। अबको अझै 10-15 वर्ष हजुर हजुर। अहिले चाहिँ ट्रिटमेन्ट खासमा के चल्दैछ हजुर? अहिले चाहिँ अब त्यही लेजरहरू गर्ने होइन, अनि त्यसपछि अब जहाँहरू खुम्चेको छ घाउहरू त्यहाँको चाहिँ छाला निकाल्ने, अनि थाइको छालाहरू निकालेर त्यहाँ ड्राफ्टिङ गर्ने होइन, त्यस्तो त्यस्तो चाहिँ अपरेसन चलिरहेको छ। अब यो उपचारकै क्रममा हुनुहुन्छ होइन, उपचार प्रक्रियाको यो चरणमा रहिराख्दाखेरि सबैभन्दा यो उपचार पद्धति कुन चाहिँ हजुरलाई चुनौतीपूर्ण बढी लाग्यो? अब त सबैभन्दा अब लेजर त त्यति धेरै गाह्रो हुँदैन होइन, लेजरलाई चाहिँ दुख्न त हरेक समयमा दुख्छ होइन, एउटा हाम्रो जहाँ एउटा सुयो लाग्दा त दुख्छ भनेपछि होइन, अब त्यो त लेजर हो, दुख्न त हरेक टाइममा जुन अपरेसन गर्दा पनि दुख्छ। तर मेन अपरेसन चाहिँ प्लास्टिक सर्जरी हो कि, त्यो सर्जरीमा चाहिँ कस्तो हुन्छ भने हाम्रो यहाँको पनि छाला ड्राफ्टिङ गर्नुहुन्छ, अनि त्यहाँको पनि निकालेर यहाँको छाला यहाँ ड्राफ्टिङ गरेर हाल्नुहुन्छ कि, अनि यहाँ पनि पेन हुन्छ, त्यहाँ पनि पेन हुन्छ कि, अनि यहाँ ड्राफ्टिङ गरेको पेन चाहिँ यस्तो पेन हुन्छ कि 15 दिनसम्म दुखिरह हुन्छ कि, 15 दिनपछि निको हुन्छ, तर 15 दिनसम्म चाहिँ दुखिरह हुन्छ, न खुट्टा चलाउनु भयो न केही गर्नुभयो, त्यसले गर्दा चाहिँ डबल पीडा चाहिँ अझै अप्ठ्यारो हुन्छ, त्यो समय त्यो पेनफुल होइन टाइम चाहिँ एकदमै डिफिकल्ट हुन्छ कि। हजुर, अब यो आक्रमणले यहाँको आत्मसम्मान आत्मबलमा चाहिँ कस्तो खालको असर पारेको छ? यो आक्रमणले चाहिँ अब म त्यस बेला भनौँ न अब धेरै सानो थिएँ होइन, मलाई अब एसिड भनेपछि कुरा नै थाहा थिएन भनेपछि अब जब म केटीपुर अस्पतालमा आएँ त्यस बेला चाहिँ अब एसिडको भनौँ न केसेसहरूको बारेमा मलाई थाहा भयो होइन, अनि जति पनि एसिड सर्भाइभर दिदीहरू हुनुहुन्छ उहाँहरू पनि मलाई भेट्न आउनुभयो, लगायत धेरैजना व्यक्ति पनि भेट्न आउनुभयो, बलिउडबाट पनि सन्देशहरू आयो, यहाँको पनि अब भनौँ न श्रृङ्खला खतेवरादेखि जिउलदेखि लगेर धेरैजना भेट्न आउनुभयो कि, अनि त्यस बेला चाहिँ मैले अब एसिड सर्भाइभर जिउहरूसँग पनि सोधेँ कि यहाँको ल कस्तो छ होइन, कानुन कस्तो छ लगाएर चाहिँ मैले सोधेँ कि, अनि त्यस बेला चाहिँ उहाँहरूले के भन्नुभयो भने जम्मा 1-2 वर्ष मात्रै सजाय हुन्छ, त्यसपछि चाहिँ अपराधी रिहा हुन्छ भनेर भन्नुभयो कि। अनि मलाई चाहिँ एक अनुसारले मेरो भित्री मन मनै कुरा गर्थेँ कि, कतिपय कुरा त्यस बेला बोल्न पनि नसक्ने, पुरै ब्यान्डेज हुने होइन मुखमा, अनि त्यसले गर्दा चाहिँ मैले के सोचेँ भने यो हाम्रो पीडा चाहिँ जीवनभरि रहनेछ होइन, हामीले जति अपरेसन गरे पनि पहिला जस्तो थिएँ म त्यस्तो कहिले पनि हुन सक्दिनँ कि होइन, 100%मा 90% चाहिँ ठिक हुनसक्छु, तर पनि 10% त ठिक हुन सक्दिनँ नि त, जबसम्म मेरो जीवन छ तबसम्म मेरो दाग छ भन्ने आफूलाई एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई लाग्यो कि त्यस बेला। अनि त्यस बेला कानुनको कुरा सुन्दा पनि कस्तो लाग्यो भने हामी चाहिँ यो पीडा चाहिँ जीवनभरि सहने, तर अपराधी चाहिँ किन 2 या 3 वर्ष मात्रै जेल सहने होइन, किन उनीहरूले पनिसमेन्ट चाहिँ त्यति मात्रै थोरै पाउनुपर्ने, वास्तवमा हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सजाय चाहिँ कठोर पाउनुपर्ने हो जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने जसले मलाई यस्तो गरेको हो उसले चाहिँ मेरो सुन्दरता बिगारिदिन्छु भनेर गरेको हो होइन, अब म सोसाइटीमा हिँड्न सक्दिनँ भनेर सानो कोठामा लुकेर बस्छु भनेर त्यस्तो गरेको हो, तर त्यो अपराधीलाई चाहिँ म हराएको फिल गराउँछु र म जिताएको म आफूलाई जिताएर देखाउँछु भनेर चाहिँ मैले आफ्नो बाबा मम्मीलाई भन्थेँ कि, उसले मलाई तेजाब आक्रमण गरे पनि मेरो अनुहार जलाए पनि मेरो अहिलेसम्म चाहिँ सपना जलाउन सकेको छैन भनेर नै म आफ्नो एक्टिभिटिजमा चाहिँ लाग्न सुरु गरेँ होइन। अनि त्यस बेला चाहिँ अब धेरै अब भनौँ न अब 81 पनि अब मलाई चाहिँ कस्तो सोच्थेँ भने
त्यस बेला चाहिँ मेरो यहाँ थाईको छाला हो थाईको छाला मेरो गोरु नै छ है यहाँ ड्राफ्टिन भएपछि म पहिला भन्दा नि गोडी हुन्छु भनेर थिंकिंग गर्थे कि हैन त्यस बेला अनि मैले आफ्नो अनुहार पनि हेरेको थिएन जब मैले आवाज उठाउँदा हेरि अनि त्यस बेला चाहिँ अब मैले धेरै संघर्ष गरे अनि मेरो दुबै हातहरुमा पनि अपरेसन बाथे मैले दुई दिन तीन दिन लाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको लागि चाहिँ लेटर लेखेको थिएँ तर अहिले पनि केपी ओली ज्यू नै प्रधानमन्त्री हुनुहुन्छ हैन अहिले पनि हाम्रो केपी शर्मा ओली ज्यू नै हुनुहुन्छ मैले उहाँको लागि लेटर लेखेको थिए प्रधानमन्त्री ज्यूको लागि अनि त्यसबेला चाहिँ त्यसबेला चाहिँ दुई तीन दिन लेटर लेखे अनि त्यसबेला मलाई धेरै व्यक्तिहरू पनि भेट्न आउनुहुन्थ्यो अनि उहाँहरूसँग के लेख्नु भएको थियो मैले चाहिँ त्यसमा लेटरमा चाहिँ अब जसरी मलाई भेट्न मन लागेको छ हैन अनि यो एसिड सम्बन्धित कानुनको विषयमा कुरा पनि गर्न मन लागेको छ यदि हजुरले सायद कठोर कानुन बनाउनु भयो भने यो मुस्कान मेरैमै अन्त्य हुन्छ यस्तो घटनाहरू चाहिँ मेरैमै अन्त्य हुन्छ भनेर पनि मैले त्यस्तो टाइपको चाहिँ लेटर लेखेको थिएँ अनि त्यो लेटर चाहिँ मैले मलाई भेट्न आउने व्यक्तिहरूलाई पनि दिएको थिएँ होइन अनि यो लेटर चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ पुऱ्याइदिनु भनेर मैले भनेँ अनि देन उहाँहरूलाई भन्दाखेरि पनि तर त्यो लेटर मैले सुने त्यहाँसम्म पुगेको छ तर केही पनि रिस्पोन्स चाहिँ भएको थिएन हजुर भएको थिएन अनि अब लगभग फर्स्ट मन्थ फर्स्ट अपरेसनमा चाहिँ मलाई थ्री मन्थसम्म बस्नु पर्यो थ्री मन्थ्स बस्न पर्दाखेरि चाहिँ त्यस बेला चाहिँ अब कसरी बोल्ने कसरी आवाज उठाउने मलाई केही पनि आइडिया थाहा थिएन होइन अब त्यो कानुन देशको कानुन नै परिवर्तन गर्ने पनि मलाई केही पनि नलेज थिएन के तर पनि मैले आफ्नो लाइफमा चाहिँ हरेस खाइनँ किनकि त्यस बेलाको सिचुएसनमा चाहिँ मलाई ट्रिटमेन्ट अनुसारसँगै मलाई मोटिभेट पनि एकदमै इम्पोर्टेन्ट थियो कि अनि मेरो मम्मी बाबा त्यस बेला एकदमै मलाई मोटिभेट गर्नुहुन्थ्यो अनि अब भनौँ न दिदी भाइ बहिनीहरूले पनि धेरै मलाई मोटिभेट गर्नुहुन्थ्यो कि हाम्रो समाजमा हुनुभएका धेरै दिदी बहिनीहरू अब दिदी दाइहरूले चाहिँ एकदमै मोटिभेट गर्नुभयो उहाँहरूको मोटिभेटले चाहिँ मलाई झनै एउटा अगाडि बढाउन ऊर्जा दिएको छ होइन अनि त्यस बेला चाहिँ जब म अस्पतालबाट बाहिर निस्केँ अनि म चाहिँ एउटा सोमा गएको थिएँ इस्माइल सोमा अनि त्यसमा चाहिँ अब मैले आफ्नो मनमा को लागेको कुरा सबै सेयरिङ गर्छु भनेर भनेँ कि अनि त्यही सोमा पनि मैले भनेँ कि मलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग भेट्न मन लागेको छ भनेर चाहिँ मैले उहाँलाई भनेँ अनि देन यो इन्टरभ्यू चाहिँ महान्यायाधिवक्ता अग्नि खरेलज्यूले सुन्नुभयो र उहाँको मार्फतले मैले प्रधानमन्त्रीज्यूलाई भेट्न मौका पाएँ अनि त्यस बेला चाहिँ कोभिडको समय थियो होइन भेट्न पनि एकदमै गाह्रो के अब मास्क युज गर्नुपर्ने है धेरै अब एकदम महामारीको टाइम थियो अनि तर पनि हामीले उहाँसँग दुई तीन घन्टै लाएर कुराकानी गऱ्यौँ है म गएको थियौँ मेरो मम्मी बाबा पनि जानुभएको थियो अनि त्यस बेला मैले चाहिँ त्यहाँ आफ्नो लागि मात्रै गएको थिइनँ जति पनि हाम्रो एसी सर्भाइभर हुनुहुन्छ उहाँहरूको पनि पीडाहरू लिएर गएको थिएँ किनकि पहिला चाहिँ अब मभन्दा हुनुभन्दा अगाडि घटनाहरूकोमा चाहिँ कस्तो थियो भने कहीँ जबको लागि पनि जाँदा नदिने होइन त्यस्तो टाइपको सोसाइटीले पनि एक्सेप्ट गर्न गाह्रो तर हाम्रो गल्ती होइन नि त होइन अपराधीको गल्ती हो उसलाई पनिसमेन्ट पाउनुपर्ने ठाउँमा हामीलाई किन भन्ने मैले चाहिँ आफूले प्रश्न गर्थेँ कि अनि त्यस बेला चाहिँ उहाँलाई त्यो कुरा गरेँ अनि त्यस बेला हाम्रो केपी शर्मा ओलीज्यूले पनि एकदमै राम्रोसँग कुरा सुन्नुभयो र पन्ध्र दिनकै भित्रमा कानुन लिएर आउनुभयो कि समयले अहिले पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ हजुर अहिले उहाँ ठ्याक्क उहाँ पहिले नै प्रधानमन्त्री हुनुहुन्छ अनि हामी यहाँसँग फेरि पनि जोड्ने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको यो विषयपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी अधिकारकर्मी मुस्कान खातुनसँग कुराकानी गरिरहेका छौँ विशेष गरी आफै पनि तेजाब आक्रमणमा पर्नुभएको छ आफ्ना पीडाहरूसँगै आफू जस्तै अन्य साथीहरू र भविष्यमा यस्ता घटनाहरू दोहोऱ्याउन नदिनको लागि खबरदारी पनि गर्दै आउनुभएको छ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो अघि यहाँले भन्नुभयो नि बाबा मम्मीको के अरे हौसलाले होइन यहाँलाई आत्मबल बढायो अगाडि बढ्नलाई ऊर्जा दियो भन्नुभयो बाबा मम्मी बाहेक त्यस्ता कुनै व्यक्ति अथवा त्यस्ता कुनै घटना छन् जसले यहाँलाई आत्मबल बढाउनमा प्रेरित गर्यो म हस्पिटल टाइममा हुँदाखेरि एकजना लेडी आउनुभएको थियो होइन उहाँको ठ्याक्क नाम मलाई अलिक गाह्रो भयो सम्झन किनकि त्यस बेला धेरै अब ट्रिटमेन्टले पनि गर्दाखेरि
भनौँ न धेरै याद हुँदैन थियो होइन अनि त्यस बेला चाहिँ उहाँ आउनु भएको उहाँको बोथ ह्यान्ड थिएन कि अनि तर पनि उहाँले सबै कामहरू चाहिँ खुट्टाले गर्नुहुन्थ्यो है अनि त्यस बेला चाहिँ मलाई उहाँलाई हेरेर एकदमै प्राउड फिल भयो कि होइन जब उहाँले आफ्नो जीवनमा हरेस खानु भएको छैन भनेपछि मेरो यो दागले कसरी म हरेस खान सक्छु त भनेर मलाई लाग्यो कि त्यस बेला अनि एउटा अझै सिङ्गर आउनु भएको थियो उहाँको वान साइड ब्लू छ डार्क ब्लू छ त उहाँ पनि आएर भेट्नुभयो अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने मुस्कान हेर आज म यति ठुलो सिङ्गर छु होइन देश विदेशमा पनि गीत गाउँदा अथवा यहाँ पनि गीत गाउँदाखेरि मलाई चाहिँ लाखौँ मान्छेले आउनुहुन्छ मेरो गीत सुन्न तर मेरो आवाजले आउनुहुन्छ क्या मेरो फेस हेरेर होइन त्यही भएर मान्छेको सुन्दरता नै सबैभन्दा ठुलो कुरा होइन जस्तो मलाई लाग्छ कि होइन मान्छे जति सुन्दरता भए पनि एक न एक दिन चाउरी परेर गइ नै हाल्छ शारीरिक रूपमा मात्र व्याख्या गर्नु पनि गलत हो हजुर हजुर अनि मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो सुन्दरता भनेको आफ्नो काम होइन आफ्नो मन होइन अरूको लागि गरिदिने काम हो आफ्नो मन सुन्दरता हुनुपर्छ क्या मलाई चाहिँ त्यो चाहिँ लाग्छ अनि त्यही भएर नै मैले चाहिँ अब अझै उहाँहरूको कुराहरू सुनेर अनि धेरैजनाले मलाई मोटिभेट गर्नुभएको थियो र उहाँहरूको मोटिभेट खेर पनि नजाओस् भनेर पनि मलाई आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ भन्ने मलाई ऊर्जा पाएर पनि म यस्तो अभियानमा लाग्न सुरु गरेको हजुर अब अगाडि नै भन्नुभयो नि अब अनुहारको कारणले गर्दा जब नपाउने समस्या होइन अब धेरै साथीहरूलाई त्यो एपेको जस्तो व्यवहारहरू चाहिँ खेपेको भनेर यहाँले भन्नुभयो कस्तो छ यो सामाजिक दृष्टिकोण होइन तपाईँ आफैले पनि के महसुस गर्नुभयो तेजाब आक्रमण पछाडि जब तपाईँ दैनिक आफ्नो दिनचर्यामा फर्किनुभयो होइन कस्तो व्यवहारहरू तपाईँ आफैले त्यस्तो कुनै महसुस गर्नुभयो घटनाहरू अहिले चाहिँ सो डिफ्रेन्स होइन अहिले हाम्रो सोसाइटी पनि एकदमै चेन्ज र बुझ्ने पनि भइसक्नु भएको छ होइन र मैले आफूले कहिले त्यस्तो फेस गरिनँ होइन मैले एकदमै एउटा माया सपोर्टहरू पाइरहेको छु अब यसरी नै पाऊँ भन्ने पनि आशा छ मलाई होइन किनकि उहीँहरूको माया सपोर्टले नै हामीलाई एउटा लाइफमा अगाडि बढाउने ऊर्जा पनि प्रदान हुँदो रहेछ कि होइन जस्तो लाग्छ मलाई चाहिँ अनि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ सोसाइटी एकदम डिफ्रेन्ट भइसकेको छ र अहिले ल आएर पनि अब एसिड सर्भाइभर जति पनि हुनुहुन्छ उहाँले कति पहिले कामहरू पनि गर्नु पाइराख्नु भएको छ हजुर यो कानुनप्रति चाहिँ कस्तो छ यहाँको हुन त तपाईँ आफै पनि कानुनको विद्यार्थी भर्खरै मात्रै प्लस टू पास गर्नुभएको छ होइन बधाई छ यहाँलाई यो कानुन विषय रोज्नको पनि यही नै थियो उद्देश्य कि अन्य सुरुवातबाटै तपाईँ कानुनप्रति आकर्षित हुनुहुन्थ्यो पहिला चाहिँ अब एक्सिडेन्ट अगाडि चाहिँ मलाई एमबिबिएस पढ्न मन थियो डक्टर बन्न मन थियो तर म चाहिँ अब यो एक्सिडेन्ट पछि चाहिँ अब कानुनको विषयमै आवाज उठाएँ होइन अब यस्तो अभियानमा लागेपछि चाहिँ मलाई कस्तो लाग्यो भने म अब कानुन पढ्छु र भनौँ न हाम्रो नेपालमा चाहिँ न्याय पाउन एकदमै गाह्रो छ कि सायद म त्यो फिल्डमा भएपछि चाहिँ सायद मैले न्याय दिलाउन सक्छु होइन उहाँलाई न्याय दिलाएपछि उहाँलाई भनौँ न मैले आफैले पनि न्याय पाएँ जस्तो मलाई महसुस हुन्छ भनेर नै मैले ल सब्जेक्ट चुज गरेको अनि यो अब समाजमा तपाईँ लगायत होइन एसिड आक्रमणबाट जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक व्यवहार चाहिँ कस्तो गरिनुपर्छ समाजको दृष्टिकोण चाहिँ कुन तरिकाले हेरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कस्तो लाग्छ भने हुन त अहिले सोसाइटी धेरै चेन्ज छ धेरै बुझ्ने भइसक्नु भएको छ तर मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूको अझ पनि हामीलाई साथ सपोर्ट चाहिनेछ होइन जसरी अब हामीले आम व्यक्तिलाई होइन जसरी हामीले उहाँलाई रेस्पेक्ट गर्छौँ माया गर्छौँ होइन मोटिभेट गर्छौँ त्यसरी नै पनि अझ पनि हामीलाई खाँचो छ अझै पनि हामीलाई जरुरी छ हुन त हामीले पाइरहेको छौँ तर पनि अझ हामीलाई सपोर्ट गर्नुहोस् कि हामीले आफ्नो लाइफमा पनि अझ धेरै राम्रो काम गर्न सकौँ होइन सोसाइटीको लागि राम्रो काम गरेर देखाउन सकौँ भन्न चाहन्छु हजुर अब यो जनचेतना फैलाउन र कानुन सुधार गर्न यहाँ आफैले चाहिँ कस्ता प्रयासहरू मैले गरेँ जस्तो लाग्छ मैले चाहिँ अब ल ल्याइसकेपछि चाहिँ म पछि पनि कानुन आइसकेपछि पनि दुईवटा एक्सिडेन्ट भयो होइन तेजाब आक्रमणकै अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने जब कानुन आइसक्यो तर पनि किन सोसाइटीमा तेजाब आक्रमण जस्तो घटना भइरहेको छ भन्ने लाग्थ्यो कि अनि मैले आफूले रिसर्च गर्दाखेरि बुझ्दाखेरि चाहिँ कानुन मात्रै आएर भएन के जनचेतना नै थाहा छैन जनचेतना नै छैन यसै सम्बन्धित कानुन के आयो भन्ने कति प्राय व्यक्तिलाई सोद्धाखेरि थाहा छैन भन्ने
सुन्यौँ के हामीले होइन गाउँघरतिर पनि थाहा छैन भन्नुभयो के तर मलाई कहीँ न कहीँ कमी चाहिँ केमा लाग्छ भने यो कानुनको जनचेतना नभएर पनि यस्तो अट्याक भएको हो कि भनेर पनि मलाई लाग्थ्यो अनि त्यहाँबाट चाहिँ मैले जब एससी पास आउट गरिसकेपछि म आफै पनि अवेरनेस अनि मोटिभेसनल कार्यक्रममा लाग्न थालेँ कि त्यसबेलाबाट नै मैले स्कुल कलेजहरू भिजिट गर्न थालेँ त्यहाँहरू मोटिभेसनल अवेरनेस प्रोग्रामहरू चलाउन थालेँ अनि गाउँघरमा पनि धेरै जान थालेँ अनि अरू प्रोग्रामहरू त मेरो भइ नै हाल्छ होइन तर आफूले गरेको काम चाहिँ मैले निरन्तर रूपमा स्कुल कलेजहरू भिजिट गर्ने गाउँघरमा जाने होइन कानुन सम्बन्धितदेखि लिएर यस्तो घटना सम्बन्धितदेखि लिएर अनि कतिपय मान्छेले अब सानो सानो प्रब्लमले पनि हरेस खानु भएको हुनुहुन्छ होइन कतिपय मान्छेहरू डिप्रेसनमा गएको छ होइन अब कतिपय मान्छेले सुसाइड पनि गरेका छन् नि त होइन त्यस्तोबाट चाहिँ बस्नको लागि पनि मैले मोटिभेट गरिरहेको हुन्छु कि किनकि लाइफ इज अ सो ब्युटिफुल होइन हामीले बाँचेर देखाउनु पर्छ हामीले केही गरेर देखाउनु पर्छ त्यो हो लाइफ भयो जस्तो लाग्छ कि मलाई चाहिँ अनि मेरो अभियान चाहिँ अहिले यही नै छ हजुर धेरै राम्रा अभियानहरू पनि यहाँले चलाउनु भएको छ अहिलेको यो कानुन चाहिँ कस्तो लाग्छ यहाँलाई यो पर्याप्त छ अझ के सुधार गर्नुपर्छ अहिलेको कानुन चाहिँ आजीवन कारक सजाय छ होइन तर पनि अहिले पनि काहीँ न काहीँ कमजोरी छ है किनकि म चाहिँ अहिले जस घटना चाहिँ भएको छैन तर पनि मलाई कस्तो लाग्छ भने जुन हाम्रो कानुनमा बनेर आएको छ अब ट्रिटमेन्टदेखि लगेर होइन अब पढाउने होइन जो पढ्ने विद्यार्थी पढाउने अझ जो जागिर खानेछ उसलाई हामीले त्यस बेला चाहिँ कानुनमा सरकारी जब दिन्छौँ भन्ने पनि थियो होइन लेखेको थियो तर अहिले चाहिँ त्यो सरकारी जब पाउनु भएको छैन सरकारी जब अथवा म आफै पढ्दा पनि म आफै पढिरहेको छु के गभर्मेन्टबाट केही पनि सपोर्ट छैन होइन अनि मलाई चाहिँ के भन्न चाहन्छु भने ट्रिटमेन्टमा पनि हेर्दाखेरि हामी हस्पिटलमा जाँदाखेरि अब त्यो लेटर आउनु नै टाइम लाग्छ है त्यो लेटर कुरिराख्दाखेरिसम्म त हाम्रो घाउहरू त अझ ड्यामेज हुन्छ नि त त्यो प्रोसेसहरू चाहिँ अझै छिटो भइदियो हामीलाई सहज हुन्छ जस्तो लाग्छ अथवा हामीलाई त्यो एउटा भनौँ न एउटा कार्ड नै पाएको भए हामीले सजिलो रूपमा औषधिहरू किन्न सक्दा पनि अलिक सहज रूपमा हामीले त्यही कानुन आयो तर सहज रूपमा चाहिँ अझै काम गर्न सकिएको छैन कि होइन अब यो कानुनकै प्रोसेसमा पनि अब अट्याक हुँदा बित्तिकै नै छिटोभन्दा छिटो सुनवाई भइदिए राम्रो है किनकि अब नेपालमा चाहिँ कस्तो छ भने सुनवाई हुनै 3-4 वर्ष लगाइदिन्छ त्योभित्र त कति घटना घटिसकेका हुन्छ कि म एउटा त्यो दाबाकेर मात्रै भन्न सक्दिनँ कि किनकि हाम्रो समाजमा कहिले यस्तो घटना छ कि चेलीहरू असुरक्षित छन् होइन सुरक्षित छैनन् कि म अझ पनि मसँग यस्तो घटना भइसक्दा पनि मैले आफूलाई सुरक्षित महसुस गर्न सक्दिनँ किनकि देशमा कानुन हुँदा पनि अहिले धेरै लापरवाही पनि धेरै छन् होइन तर म चाहिँ के भन्न चाहन्छु भने एकदमै कानुनहरूको पनि अझ अरू केसहरू अझ अरू केसको पनि कानुनहरू एकदमै जरुरी छ र त्यो सँगैसँगै सुनवाई हुन पनि छिटो कानुन त राम्रो बनेको छ तर बनेको कानुन पनि कार्यान्वयन छैन छैन इम्प्लिमेन्ट हुन सकेको छैन के अहिले पनि काहीँ न काहीँ त अझ पनि समस्या छ र म यही नै आशा गर्छु कि यो समस्या पनि छिटोभन्दा छिटो गइदियोस् र हामीलाई एकदमै सहज रूप भइदियोस् भन्न चाहन्छु हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन अन्त्यमा यहाँका अगाडि पनि एकचोटि भन्नुभएको थियो अब मुभी बन्दैछ क्यार होइन हजुरको आफ्नै जिन्दगीमा आधारित आफ्नै घटनामा आधारित यो मुभीका अलिकति कुरा गरौँ र व्यक्तिगत र व्यावसायिक अबका योजना के छन् छोटकरीमा भनिदिनुहोस् न यो मुभी चाहिँ नमेट्ने घाउ हो होइन यो मुभीको नाम चाहिँ नमेट्ने घाउ किन राखेको छ भने वास्तवमा हाम्रो यो घाउ चाहिँ कहिल्यै मेटिँदैन त्यही भएर मुभीको नाम नै नमेट्ने घाउ राखेछन् र यो मुभीमा चाहिँ केपी शर्मा ओलीज्यू पनि हुनुहुन्छ माधव कुमार नेपाल हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू हुनुहुन्छ होइन अनि केपी ओलीज्यूको भूमिका चाहिँ प्रधानमन्त्रीको नै छ अनि म यो मुभीमा चाहिँ आफैले नै खेलेको छु है अनि जे होस् एकदमै राम्रो लाग्यो किनकि यो मुभीले चाहिँ अझै सोसाइटीलाई परिवर्तन गर्छ अनि अरू बालबालिकाहरूलाई मोटिभेट पनि गर्छ भनेर नै हामीले यस्तो मुभी ल्याएका छौँ र आई विस त्यो मुभी अझ राम्रो होस् र अझ चाहिँ मेरो भूमिका चाहिँ कस्तो रहने सम्भवतः कहिले रिलिज होला त्यो पनि भन्नु मेबी सायद 2007 राखेको छ तर हजुर तर अहिले पनि कन्फर्म चाहिँ छैन किन कतिपय समय मिल्ला नमिल्ला हुन्छन् होइन छिटोभन्दा छिटो आओस् र सम्पूर्णको सपोर्ट अझै पाओस् भन्ने छ मेरो पनि तर अब अझ अगाडिको भूमिका चाहिँ मेरो जुन म अभियानमा लागिरहेको छु यो चाहिँ मेरो निरन्तर नै हुन्छ होइन म आफ्नो सबै बालबालिकाहरूलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ र अगाडि बढेर देखाउनुपर्छ एउटा
भनौँ न जो हिंसा अपराधमा परिसक्नु भएकोलाई पनि म भन्छु कि तपाईँहरू बोल्नुहोस्, आवाज उठाउनुहोस्, होइन लडेर देखाउनुहोस् भन्न चाहन्छु। र त्यही नै हो, लाइफबाट कहिले पनि हरेस नखानुहोस् र सधैँ गरेर देखाउनुपर्छ भन्ने एउटा आत्मबल र ऊर्जा राख्नुहोस् भन्न चाहन्छु। हजुर, यहाँसम्म आएर आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँका यी अभियानहरू सबै सार्थक हुन हाम्रो शुभेच्छा छ। मुस्कानजी, यहाँ आएर आफ्ना अनुभूतिहरू राखिदिनु भएकोमा धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच हजुरलाई पनि। यहाँ आएर मलाई एकदमै खुसी लाग्यो र भनौँ न आफ्नो कुरा कहानी पनि धेरै कुरा राख्न मौका पायौँ, आफ्नो सङ्घर्ष पनि एकैछिनमा सम्झिन त मौका पायो जस्तो लाग्यो मलाई चाहिँ। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अधिकारकर्मी मुस्कान खातुनसँग, जो एसिड सर्भाइभर हुनुहुन्छ र विशेष गरी अभियन्ताका रूपमा यतिखेर आफ्नो नाम परिचित गराइरहनु भएको छ। उहाँको बाँकी जिन्दगीको सफलताको कामना गर्दै आजको एपिसोडबाट कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला। नमस्कार।